उनको नाममा पनि गरेका छ नि त, त्यसले गर्दाखेरि चाहिँ विघटन बदर यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज अहिले हामी कुराकानी गरिरहेका छौँ प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेपछिको अबको अवस्था नेपाल अब कसरी अगाडि बढ्छ, संवैधानिक र कानुनी दृष्टिकोणबाट अबको राजनीति कसरी अगाडि बढ्ला र यो फैसलाले भनेको चाहिँ के छ भन्ने सम्बन्धमा कुराकानी गर्दैछौँ। यतिखेर भने हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली र संविधानविद डाक्टर दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। हजुर स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद छ। हजुर डाक्टर गेवाली, के छ यो फैसलाको आइसकेपछि अलिकता चाँडै आयो, अपेक्षाकृत भन्दा पनि अलिक चाँडै आयो भन्ने पनि कुराहरू छन् होइन। अब त्यसो भयो भने अब मुलुक चाहिँ कसरी अगाडि बढ्छ, थुप्रै प्रश्न आइरहेका छन्। त्योभन्दा अगाडि चाहिँ आफैमा यो फैसला जसलाई उत्प्रेषण परमादेश भनिएको छ, यो फैसलाले ठ्याक्कै भनेको चाहिँ के हो त्यो बताइदिनुहोस् त। यो फैसलाले अहिलेको प्रतिनिधि सभा विघटन जुन प्रधानमन्त्रीले गर्नुभयो नि, प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्दाखेरि यो प्रतिनिधि सभा विघटन गर्ने मेरो चाहिँ राजनीतिक अधिकार हो, राजनीतिक प्रश्न हो र ममा चाहिँ अवशिष्ट अधिकार छ, ताजा जनादेशको लागि चाहिँ म जान सक्छु भनेर चाहिँ जुन विघटन गर्ने सिफारिस गर्नु र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभएको थियो, त्यसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले यो राजनीतिक प्रश्न होइन, यो संवैधानिक प्रश्न हो, त्यसले गर्दाखेरि यो परीक्षण हुनसक्छ, राजनीतिक प्रश्नमा चाहिँ अदालत रोमिँदैन र अदालतले चाहिँ यो प्रतिनिधि सभा विघटन गर्ने कुरा प्रधानमन्त्रीको कुनै पनि विशेषाधिकार होइन, इनहेरेन्ट राइट होइन। त्यसै कारणले यो संवैधानिक परीक्षण गर्ने पर्ने भावनाले यो पुनर्स्थापना हुन्छ, उहाँले गरेको कुरा भनेको कुरा चाहिँ संविधान सम्मत छैन, यो गैर संवैधानिक छ। त्यस कारणले प्रतिनिधि सभा विघटन भएको पुनर्स्थापना हुन्छ, केही समयको लागि मात्रै ग्रहण लागेको अवस्था हो जहाँ 2 महिनासम्म बहस पैरवी भयो। अब एउटा प्रतिनिधि सभाको अधिवेशनको चाहिँ बिचमा चाहिँ 6-6 महिनाको ग्याप हुनुपर्नेमा त्यो धेरै पर गयो 2 महिनाले। अब त्यो 2 महिना गए पनि 13 दिनभित्र चाहिँ प्रतिनिधि सभाको अधिवेशन अब आह्वान गरिसके पछाडि त्यस पछाडिका डिस्कोर्सहरू अगाडि बढाउने भनेर चाहिँ यो फैसला भएको छ। यो फैसलाले के स्वीकार गर्यो? पुस 5 भन्दा यता आजसम्म, फागुन 11 को यो फैसला आउनुभन्दा अगाडिसम्म चाहिँ विघटन भएको स्वीकार गरे हो। अहिलेको अवस्था पुस 5 गतेदेखि आजको दिनसम्म उसले चाहिँ यो संविधानमा ग्रहण लागेको मात्र स्वीकार गर्यो, विघटनको स्वीकार गरेन, ग्रहण लागेको स्वीकार गर्यो। प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने कुनै पनि राजनीतिक अधिकार, संवैधानिक अधिकार छैन। अहिले चाहिँ जुन विघटन भयो 2 महिनासम्म बस परियो, यो चाहिँ एउटा ग्रहण लागेको मात्रै हो। अबको दिनबाट चाहिँ यो पुनर्स्थापित हुन्छ। प्रधानमन्त्रीलाई चाहिँ मेजोरिटीको गभर्मेन्टलाई विघटन गर्ने अधिकार छैन भनेर बोलेको अवस्था हो। ल दिनेशजी, के छ यो विषय उत्प्रेषण परमादेशमा होइन? अब धेरै हाम्रा दर्शकहरूले यो पढ्न भ्याउनु पनि भएको छैन, हुन त योभन्दा अगाडिको कार्यक्रममा हामीले यसको प्रमुख अंश पढेर पनि सुनाएका थियौँ। यहाँलाई चाहिँ भनिदिनुहोस् त, यो आदेश यो परमादेशमा छ कि यसले भन्न खोजेको ठ्याक्कै जुन डाक्टर गेवालीले भन्नुभयो त्यस्तै हो? होइन, त्यस्तै हो। वास्तवमा एउटा कुरा के हो भने संवैधानिक इजलासले आउटराइटली प्रधानमन्त्रीको कदमलाई संवैधानिक जुन उहाँको असंवैधानिक कदम थियो त्यसलाई चाहिँ बदर गरिदिएको छ। र एउटा कुरा के भन्यो भने प्रधानमन्त्रीसँग कुनै इनहेरेन्ट राइट पनि छैन, पावर पनि छैन। अहिलेको संविधानले त्यसरी विघटनको अधिकार प्रदान गरेको पनि छैन र यो म्यालाफाइड पनि छ। र एउटा कुरा के छ भने 6 महिनाभन्दा लामो समयसम्म प्रतिनिधि सभाको बैठक नबसिकन रहन पनि सक्दैन। यद्यपि अहिले चाहिँ के हो भने यो अहिलेको समयमा चाहिँ के छ भने सुनवाई र अन्य कारणले गर्दाखेरि तिथिमिति यताउता परे पनि अब विदिन 13 डेज यो जजमेन्टको सबैभन्दा स्ट्रङ चाहिँ के छ भने एउटा पार्ट चाहिँ के हो भने ब्युटिफुल पार्ट के हो भने सर्वोच्च अदालतले को संवैधानिक इजलासले डेट नै तोकेर प्रतिनिधि सभाको चाहिँ बैठक बोलाऊ भनेर भन्न आवश्यक कतिको थियो? त्यो भन्नु किन आवश्यक थियो भने त्यो चाहिँ के छ भने सर्वोच्च अदालतले प्रधानमन्त्रीमाथि गम्भीर अविश्वास गरेको हो र प्रधानमन्त्रीले चाहिँ को जुन ट्र्याक रिकर्ड छ त्यो एकदमै जालसाजपूर्ण तरिकाको रहेको छ। उनी अनावश्यक प्ले गर्ने, मेनिपुलेट गर्ने, संवैधानिक प्रक्रियामा हस्तक्षेप गर्ने, त्यसलाई हाइज्याक गर्ने र अदालतलाई पनि धम्काउने। त्यसकारण के छ भने अब खाली के छ भने ल बैठक बोलाऊ पुनर्स्थापना मात्रै भएको छ भनेको भए उहाँले चाहिँ के छ भने लामो समयसम्म बैठकै नबोलाउने त्यो बदनियत पनि देखाउन सक्नुहुन्थ्यो। अहिले पनि त्यो छैन। अब जस्तै संवैधानिक प्रावधान चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभाको बैठक डाक्ने जुन प्रावधान छ अहिले पनि होइन, यदि प्रधानमन्त्रीले पनि त्यो चाहनु भएन अथवा राष्ट्रपतिले पनि बैठक बोलाउन चाहनु भएन भने चाहिँ बैठक बोलाउने अवस्था के हुन सक्छ? त्यो चाहिँ कस्तो हो भने अब सर्वोच्च अदालतले त्यसैले
प्रधानमन्त्रीको सबै चाहिँ के छ भने चलखेल गर्ने जति पनि छिद्रहरू थिए उनको हात खुट्टा चाहिँ बाँधेर राखिदियो र प्रधानमन्त्रीलाई गम्भीर डिस्ट्रस्ट के गर्यो, डेटै तोकेर यो डेटभित्र चाहिँ बोलाऊ भनिदियो र यो चाहिँ परमादेश चाहिँ के छ भने सभामुखको नाममा पनि गर्यो। त्यो पनि मिनिङफुल छ। र अब चाहिँ के भने अब सर्वोच्च अदालतको आदेशै मानेन भने के हुन्छ? त्यो भनेको कु हो? त्यो भनेको म चाहिँ सर्वोच्च अदालतले 13 दिनभित्र बोलाऊ भने म मान्दिनँ, म बोलाउँदिनँ भनेको मतलब त्यो चाहिँ कु हो। अब कु हुनको लागि त के छ भने मिलिट्रीले पनि साथ दिनु पर्यो नि। मिलिट्रीले ब्याकिङ नगरिकन सम्भव छ? मिलिट्रीले यस्तो अनकन्स्टिट्युसनल एक्टलाई चाहिँ समर्थन गर्छ, सहयोग गर्छ? त्यस कारण के छ भने त्यो चाहिँ सम्भव छैन। त्यस कारण के छ भने यो संविधानलाई नै हाइजेक गर्न अब सम्भव छैन। प्रधानमन्त्रीको चाहिँ के छ भने सबै अप्सन्सहरू समाप्त भइसकेका छन्, सबै विकल्पका बाटाहरू बन्द भइसकेका छन्। अब उहाँको चाहिँ अब उहाँ चाहिँ भाग्ने उम्कने कुनै बाटो चाहिँ के छ भने अदालतले दिएको छैन। उहाँले भाग्ने कुनै बाटो अदालतले दिएन। त्यस कारण केटेगोरिकली डेटै तोकेर हाउसको अधिवेशन बोलाऊ भनेर भनिदियो। त्यो भनेको चाहिँ के छ भने उहाँमाथि चाहिँ अदालतले डिस्ट्रस्ट पनि गरेको हो, बैठक बोलाउने चाहिँ एउटा अनिवार्यता पनि गरिदियो, डेट पनि तोकिदियो भनेपछि अब उहाँको सबै खेलहरू समाप्त भइसक्यो। अब उहाँ चाहिँ भाग्ने उपाय पनि छैन। उहाँले संविधानले हाइजेक गर्न सक्नुहुन्न र त्यस कारण के छ भने उहाँसँग अब कुनै विकल्प छैन। ल डाक्टर ज्ञान, हिजो यो इजलासमा बहसको क्रममा पनि आएको हो अथवा बाहिर पनि हल्लाहरू चलेका हुन् होइन, पुनर्स्थापना भए पनि अथवा निरन्तरता भए पनि ल प्रतिनिधि सभालाई बैठक बोलाइएन भने त हाम्रो जुन संवैधानिक प्रावधान छ होइन, मन्त्री परिषदले सिफारिसमा राष्ट्रपतिबाट बोलाउने, उहाँले चाहनु भएन भने बैठक बोलाउन सकिन्न भन्ने खालका हल्लाहरू अहिले पनि थुप्रै प्रश्नहरू आइरहेका छन्। यसमा चाहिँ के हो? पहिलो त संवैधानिक इजलासले गम्भीर संवैधानिक प्रश्न उठ्यो भनेर भनेको छ, व्याख्या गरेको छ। गम्भीर संवैधानिक प्रश्न भनेको प्रधानमन्त्रीले मेजोरिटीको गभर्मेन्टले प्रतिनिधि सभा विघटन गर्न सक्दैन भनेर नै उसले व्याख्या गरेको कारणले गर्दाखेरि अब प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर 13 दिनभित्र चाहिँ अधिवेशन बोलाऊ भनेर परमादेश जारी गरेको। यो फैसला भनेको परमादेश जारी गरेको। परमादेश भनेको के हो भन्दाखेरि तिमीले संविधान बमोजिम अधिवेशन बोलाऊ, तिमीले चाहिँ यो फैसला बमोजिम अधिवेशन बोलाऊ र तिमीले चाहिँ अधिवेशन बोलाएन, त्यो भने जस्तो अधिवेशन बोलाएन, एकछिन मान्नुहोस्, अधिवेशन बोलाएन भने के हुन्छ? यो फैसलाको अवज्ञा हुन्छ। अवज्ञा भएन, पालना भएन भने यो फैसला पालना गरेन भनेर अवहेलनामा बलि सजाय हुन्छ। त्यस कारणले प्रधानमन्त्रीलाई पनि अवहेलना लाग्छ, सभामुखलाई पनि अवहेलना लाग्छ, राष्ट्रपतिलाई पनि अवहेलना लाग्छ। त्यस कारण सबैजनालाई अवहेलना लाग्ने, प्रतिनिधि सभालाई पनि अवहेलना लाग्छ। त्यस कारणले परमादेश चाहिँ सबै निकाय, सबै संस्था या प्रधानमन्त्री, राष्ट्रपति, सभामुखले पालना गर्नुपर्छ। यदि पालना गरेन भने त विधिको शासनै हुँदैन, तर यहाँ एउटा सर्वोच्चतै हुँदैन, स्वतन्त्र न्यायपालिकै हुँदैन नि। यो परमादेश चाहिँ श्री राष्ट्रपतिको कार्यालय शीतल निवास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, सम्माननीय प्रधानमन्त्री केपी ओली, सम्माननीय सभामुख अग्निप्रसाद सापकोटा, प्रतिनिधि सभाका नाममा परमादेश समेत जारी गरिएको भनिएको छ नि। यसको अर्थ चाहिँ के हो? यदि प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले चाहनु भएन भने चाहिँ सभामुखले पनि बैठक डाक्न सक्नुहुन्छ भन्ने हो यसको अर्थ? होइन, यस्तो पहिलो त संविधान बमोजिम गर भनेको, परमादेश भनेको कानुन बमोजिम गर्ने, संविधान बमोजिम गर्ने, फैसला बमोजिम गर्ने, यो बाध्यात्मक हो क्या। इट इज ए म्यान्डेटरी, इट इज नट ए डाइरेक्टरी क्या। यो बाध्यात्मक छ। यो पालना गरेन भने तिमीलाई चाहिँ मैले अवहेलना सजाय गर्छु भनेको हो क्या। परमादेश भनेको त्यो हो। त्यस कारणले अदालतका सम्पूर्ण फैसलाहरू सबै निकाय, व्यक्ति या संस्था या प्रधानमन्त्री, राष्ट्रपति जसलाई चाहिँ परमादेश जारी गरेछ त्यसले पालना गर्नै पर्छ। त्यो संवैधानिक दायित्व पनि हो। र अदालतको फैसलालाई पालना गरेन भने त त्यो विधिको शासनै अन्त्य हुन्छ, स्वतन्त्र न्यायपालिका नै अन्त्य हुन्छ, या संवैधानिक सर्वोच्चता अन्त्य हुन्छ र संविधानवाद पनि अन्त्य हुन्छ। लोकतन्त्र, गणतन्त्र या विधिको शासन केही रहँदैन, त्यो निर्णयको स्तरतर्फ उन्मुख हुन्छ यदि पालना गरेन भने। त्यसकारणले विधिको शासन, संघीयतामा त सबैभन्दा महत्त्वपूर्ण विधिको शासन हो। तर जुन ढङ्गबाट होइन अब त्यहाँ अधिकार नहुँदै पनि प्रतिनिधि सभा विघटनको जुन सिफारिस भयो भन्ने कुराले तपाईँले भने त्यो उल्लङ्घन गर्न सक्ने स्थिति त रहला नि त। यहाँ हल्लाहरू अनेक चलिरहेका छन्, उल्लङ्घन गर्ने अवस्था रहला भन्ने पनि सर्वोच्च अदालतले लाग्यो। त्यो यदि चाहिँ 13 दिनभित्र यो अधिवेशन बोलाऊ भनेर किन भनेको? यो 13 दिन भनेको त फिक्स्ड डेट छ नि त। फिक्स्ड डेट भनेको त म्यान्डेटरी भयो क्या। जहाँ वेयर इज फिक्स्ड डेट देयर इज ए म्यान्डेटरी भनिन्छ कि। त्यो म्यान्डेटरी भने त्यति ठुलो परमादेश जारी गर्दाखेरि पनि पालना गर्दैन भने त निर्णयको शासक हुन्छ नि त। लोकतान्त्रिक शासनै हुन सक्दैन। लोकतान्त्रिक शासक हो भने त उहाँले पालना गर्नुपर्छ हेर्नुहोस्। या
अहिलेको लोकतन्त्रलाई उहाँले आस्था राख्नुहुन्छ। त्यो नहुने स्थिति कतिको देख्नुहुन्छ यहाँहरू अहिले? मैले देख्दिनँ। दिनेशजी, तपाईँ के त्यस्तो देख्नुहुन्छ? अब एउटा कुरा चाहिँ तीनटा कारणले यो सम्भव छैन। पहिलो कुरा त के छ भने सर्वोच्च अदालतले यो फैसला गरिसकेपछि अब यो चाहिँ के छ भने पब्लिकको प्रपर्टी भइसक्यो, राष्ट्रको प्रपर्टी भइसक्यो नि यो फैसला हो। र वास्तवमा सर्वोच्च अदालतले रिइन्स्टेट गरिसकेपछि, हाउस पुनर्स्थापना गरिसकेपछि अब यसलाई एकचोटि है यो संसद पुनर्स्थापना भन्ने कि नभन्ने यसलाई होइन, जो हाउसको बहाल भयो नि, हाउसको बैठक चाहिँ यथावत चल्ने प्रतिनिधि सभा पुनर्स्थापना भयो। पुनर्स्थापना भयो, बहाल भयो। त्यसको धेरै टेक्निकलिटी भन्दा पनि के छ भने आखिर प्रधानमन्त्रीले विघटन गरेकै हो, राष्ट्रपतिले त्यसलाई सदर गरेकै हो र त्यसको कारणले के छ भने यो बिचमा बैठक नबसेकै हो। र अहिले अब सर्वोच्च अदालतले प्रधानमन्त्रीको जुन सिफारिस छ त्यसलाई बदर गर्ने बित्तिकै के छ भने हाउस चाहिँ पूर्वत चाहिँ के छ भने बहाल भयो, पूर्वत सञ्चालित हुने भयो। त्यसलाई शब्दमा जे जाउँ त मैले के भन्यो, किन यो तीनटा कुरा छ। एउटा कुरा त के छ भने पब्लिकको प्रपर्टी भइसकेको हुनाले अब यो फैसलाको कार्यान्वयन गर्ने चाहिँ के छ भने प्रधानमन्त्री राष्ट्रपति सभामुखको त हुँदै हो, अब पिपुलले पनि त हिसाब किताब गर्ला नि। प्रधानमन्त्रीले चाहिँ 15-13 दिनभित्र बैठक बोलाउनु भएन, सिफारिस गर्नु भएन, हाउसको बैठक बसेन भने त आखिर एउटा अनकन्स्टिट्युसनल एक्ट हुन्छ। यो जनताले पनि अहिले यत्रो ठुलो जनमत तयार भएको छ, जनताले पनि प्रधानमन्त्रीको हिसाब किताब गर्ला र यसको चाहिँ मास अपराइजिङ पनि हुन्छ। अब यो फैसलाले होइन गर्ला। अर्को कुरा होइन, त्यही त म तीनटा कुरा छ। अर्को कुरा के छ भने उहाँले भने जस्तो यो चाहिँ के छ भने एउटा अयोग्यको विषय, अदालतको अवहेलनाको पनि क्लियर कट विषय भयो। र वास्तवमा के छ भने संसारका धेरै देशहरू यस्ता पनि छन् जहाँ चाहिँ के छ भने अदालतको अयोग्य गरेको उसमा सिटिङ प्राइम मिनिस्टरको विरुद्धमा पनि वारेन्ट जारी भएको छ र एरेस्ट भएको छ। र यो त एक्सट्रिम केस हुनेछ। यो केसको पनि यसको पनि यो परमादेशको पालना गरेन भने अदालतले यसलाई चाहिँ गम्भीरतापूर्वक लिएला र आफ्नो फैसलाको कारण गर्नको लागि प्रधानमन्त्रीमाथि भोलि एरेस्ट वारेन्ट जारी हुनसक्छ। भोलि चाहिँ के छ भने पदत्याग गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सरकारको स्थिति अवस्था के हो? पुस 5 पछाडि यता गरेका सरकारले गरेका प्रधानमन्त्रीज्यूले गरेका थुप्रै निर्णयहरू छन्, संवैधानिक आयोगमा भएका निर्णयहरू, मन्त्री परिषदका सदस्यहरू थपिएका छन्। ती विषयमा चाहिँ के हो? म अलिकति यहाँ डाक्टर गियावलीका आउँछ नि, तपाईँको आउँछ है त। अब यस्तो छ, अब पुस 5 गते प्रतिनिधि सभा विघटन भइसकेपछि प्रतिनिधि सभाको सदस्य नरहिसकेपछि यो सरकारका प्रधानमन्त्री पदमुक्त, स्वतः पदमुक्त हुनुहुन्छ र 5 गते पछाडि पदमुक्त भनेको काम चलाउ सरकारमा परिणत हुने हो। काम चलाउ सरकार धारा 77 को 3 बमोजिम अर्को सरकार नहुन्जेलसम्म काम चलाउ हुन्छ। चुनावमा गए पनि चुनावी सरकार भयो, काम चलाउ हुने भयो। चुनावबाट चाहिँ अर्को सरकार बन्ने भयो, अर्को सरकार बनेपछि कार्यकारी अधिकार हुने भयो। दोस्रो कुरा, अब विघटन भएको नि पुनर्स्थापना भइसके पछाडि त्यो पनि स्वतः उहाँले राजीनामा गर्नुभएको छैन भने पनि स्वतः उहाँ चाहिँ के भन्दा काम चलाउ सरकार परिणत हुन्छ। काम चलाउ सरकार भए पछाडि आज चाहिँ उहाँले राजीनामा गर्नुहुन्न भने अविलम्ब आजकै मितिबाट प्रतिनिधि सभा जब चाहिँ विघटन भइसके पछाडि प्रतिनिधि सभा मरेको चाहिँ बाँचेर आयो, ग्रहण लागेको चाहिँ अहिले ग्रहण खुला भयो। त्यो खुला भइसकेपछि उहाँले नैतिकता आधारमा अविलम्ब आजकै मन्त्री परिषद बैठक बसेर उहाँले राजीनामा गर्नुपर्ने नैतिकताको प्रश्न उठ्छ पहिलो। त्यो नैतिकता पनि उहाँले देखाउनु होइन भने संवैधानिक र कानुनी प्रश्न र सर्वोच्च अदालतको फैसलालाई पनि अवज्ञा नगरिकन मान्ने भने उहाँले राजीनामा गर्नुपर्ने हुन्छ र अर्को सरकार बन्नलाई बाटो प्रशस्त गर्नुपर्ने हुन्छ। तर उहाँको टिप्पणी त आइरहेछ नि, संसद पुनर्स्थापना भयो भने पनि अहिले पनि 64% मत त मै कहाँ थियो, मैसँग छ, यसकै निरन्तरता हुन्छ, प्रतिनिधि सभाले नयाँ सरकार दिन सक्दैन, मै कहाँ आउँ त होला नि प्रस्ताव भन्ने खालका टिप्पणीहरू बाहिर सुन्न पाइन्छ नि त। होइन, अब मेजोरिटीको गभर्मेन्ट त उहाँ हो, पहिला प्रतिनिधि सभा विघटन नहुँदा हो। विघटन भइसके पछाडि त उहाँको संसद र प्रधानमन्त्री बिचमा त ट्रस्ट त गुम्यो, एउटा विश्वास त गुम्यो। विश्वास गुमिसके पछाडि त उहाँले प्रतिनिधि सभाको सदस्य नरहेपछि काम चलाउ भयो। काम चलाउ भए त अर्को चाहिँ मेजोरिटीको गभर्मेन्ट भए पनि यो रुलिङ पार्टी मेजोरिटीमा रहे पनि पार्टी नफुटे पनि उहाँ काम चलाउ भए त अर्को सरकार गठन गर्नलाई उहाँले सहयोग गर्नु पर्यो। सहयोग गर्नुपर्ने संवैधानिक दायित्व अथवा पुस 5 गते नै आएको अविश्वासको प्रस्ताव जुन दर्ता भएको थियो प्रतिनिधि सभामा, त्यसको निरन्तरता होला अहिले पनि होइन? उहाँले राजीनामा गर्नु होइन भने त अविश्वास प्रस्ताव चाहिँ फेस गर्नुपर्ने हुन्छ र फेस गरिसके पछाडि अब त्यो निस्तेज गराउनु भने पनि उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ। पहिलो त नैतिकतामा राजीनामा गर्नै पर्यो, आजै गर्न पर्यो। राजीनामा गर्नु भने अविश्वास प्रस्ताव फेस गर्न पर्यो। अविश्वास प्रस्ताव फेस गर्दा निस्तेज गर्नु राजीनामा किन गर्ने? संवैधानिक सर्वोच्चतामा उहाँले एउटा प्रयोग गर्न खोज्नुभयो, त्यो सर्वोच्चले मानेन, बदर गरिदियो। त्यो फैसलालाई स्वीकारेर अगाडि जान्छु, प्रतिनिधि सभामा म अविश्वासको प्रस्ताव फेस गर्छु भन्न नपाउने उहाँले? होइन, जीवित प्रतिनिधि सभा विघटन गरेको त जुन जीवितलाई चाहिँ मारिदिइसके पछाडि बचेर आयो,
बचेर आयो भने त्यो बचेर आएपछि त उहाँ चाहिँ त्यतिखेर के हुन्छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य नभएको त हो नि, आफैले डिक्लेयर गरेको हो नि, आफैले डिक्लेयर गरेको त सो त काम चलाउ हो। काम चलाउ भएपछि अर्को सरकार उहाँले मानेन राई नगरेन भने पनि अर्को सरकार मेजोरिटी पुग्ने गरी राष्ट्रपतिका म मेजोरिटीको गभर्मेन्ट हुँ भनेर पनि उहाँ चाहिँ अर्को मान्छे चाहिँ अर्को सदस्य चाहिँ गएर सरकार बनाउन सक्छ। त्यस कारणले यसलाई चाहिँ मानेन भने त अब सर्वोच्च अदालतको फैसला नै अवज्ञा भयो हेर्नुहोस् होइन। संविधानको पालनै भएन, विधिको शासनै पालन, संविधान सर्वोच्चता पालना भएन भनेपछि त त्यो सरकार चाहिँ लोकतान्त्रिक हुन सक्दैन। त्यस्तो लोकतान्त्रिक नभएको सरकारको हामीले चाहिँ धेरै प्रतिक्रिया दिनुपर्ने पनि जरुरी हुँदैन। ल दिनेशजी, सरकारको अहिलेको अवस्था चाहिँ के? अब नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुराहरू लगायतका विषयहरू उठिरहेका छन् होइन। अब सरकारको म एउटा कुरा, पुस 5 गतेपछि यो सरकार चाहिँ असंवैधानिक भइसकेको छ। किनभने संविधानको धारा 77ले के भन्छ भने कि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन र 77(3) मा अघि त्यतिखेर प्रधानमन्त्री कोही पनि हुनै सक्दैन नि। हैन सुन्नुस् न, काम चलाउ भनौँ न, उहाँले असंवैधानिक कसरी हुन सक्छ? उहाँले चाहिँ के छ भने एउटा संसदीय प्रणालीमा त्यसमा के हुन्छ भने लेट मी अनि तपाईले भने अनुसार त्यतिखेर प्रतिनिधि सभाको सदस्य ओलीजी नै हुनुहुन्थ्यो न, कोही पनि हुनुहुन्थेन। लेट मी कम्प्लिट माई आर्गुमेन्ट। त्यसकारण के हुन्छ भने त्यसको विकल्प के छ भने उहाँ यो संसदीय प्रणालीमा जुन प्रधानमन्त्रीले प्रतिनिधि सभा डिजल्भ गर्छ त्यसले साथसाथै चाहिँ रिजिग्नेसनको लेटर पनि बोकेर जान्छ। त्यति एउटा न्यूनतम संवैधानिक शिष्टाचारको पालना गर्दछ भन्ने अनुमान हुन्छ। अब उहाँले के गर्नु भने प्रतिनिधि सभा चाहिँ विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटन गरेपछि उहाँले आफूले पनि सुसाइड गर्नुभयो, किनभने प्रतिनिधि सभा विघटन भएपछि उहाँ पनि प्रतिनिधि सभाको सदस्य रहनु भएन। अब यसमा चाहिँ के छ भने संविधानको धारा 77ले एउटा वे आउट के दिएको छ भने अर्को मन्त्री परिषदको गठन नभएसम्म सोही मन्त्री परिषदले चाहिँ काम चलाउको रूपमा काम गर्नेछ भनेपछि उहाँले रिजाइन पनि गर्नु भएन, राष्ट्रपति महोदयले उहाँले काम चलाउ पनि भन्नु भएन भने वास्तवमा भन्यो भने यो त संविधानमाथि वास्तवमा भन्यो भने गम्भीर धोखाधडी र गम्भीर ज्यादती भएको छ। प्रतिनिधि सभा अहिले हिजोकै अवस्थामा बहाल रहेको परिस्थितिमा प्रतिनिधि सभाका सदस्यहरू प्रतिनिधि सभाकै सदस्य रहे, प्रधानमन्त्रीज्यू पनि सदस्य रहनुभयो होइन। तर मैले यसमा यसो भन्छु, एउटा कुरा के छ भने अब चन्द्रकान्तजीले भन्नु नैतिकताको आधारमा अब उहाँमा नैतिकताको आशा नगरौँ होइन। र वास्तवमा के छ भने उहाँले राजीनामा नैतिकता नै छैन, त्यस कारण नैतिकताको आधारमा उहाँले राजीनामा गर्नुहुन्न। तर वास्तवमा के छ भने उहाँ त प्रतिनिधि सभा विघटन गरिसकेको कारणले गर्दाखेरि अब उहाँ त साँच्चीकै भन्यो भने प्रतिनिधि सभा बहाल भए पनि उहाँले त विघटन गर्न खोजेकै हो। अब एउटा कुरा के छ भने यो प्रधानमन्त्रीको पनि दायित्व हो र राष्ट्रपति महोदयले पनि प्रधानमन्त्रीको अनकन्स्टिट्युसनल मुभमा उहाँ कोलाबोरेट गर्नुभयो, उहाँले पनि रिजाइन गर्नुपर्छ। साँच्चीकै भन्यो भने राष्ट्रपति महोदयले पनि रिजाइन गर्नुपर्छ, किनभने प्रधानमन्त्रीको हरेक अनकन्स्टिट्युसनल कार्यमा उहाँ चाहिँ के छ भने मचियार बन्नुभएको छ, उहाँले कोलाबोरेट गर्नुभएको छ, त्यसलाई चाहिँ सही थाप्नु भएको छ। र वास्तवमा के छ भने जतिसुकै हामीले संवैधानिक राष्ट्रपतिको एउटा सबैभन्दा ठुलो भूमिका के हुन्छ भने उसले प्रधानमन्त्रीले चालेका जुन कदमहरू छन् त्यो संविधान सम्मत छ भने संविधान सम्मत छ भने राष्ट्रपतिले मान्ने हो यस्तो छ। किनभने संविधानले त राष्ट्रपतिलाई पालनकर्ता र संरक्षणकर्ता भनेको छ, त्यो भनेकोले प्रधानमन्त्री अनुसार चल्नु पनि भनेको छ। त्यो भनेको चाहिँ के हो भने प्रधानमन्त्रीले गरेका जुन संविधान सम्मत कदमहरू छन् अफकोर्स राष्ट्रपतिले त्यसलाई डिनाइ गर्नु हुँदैन, तर जुन संविधानलाई नाघेर गरिएका कामहरू अनकन्स्टिट्युसनल कामलाई त उहाँले त संविधानको प्रोटेक्टरको रूपमा आफ्नो भूमिका निर्वाह गर्नु पर्यो नि। उहाँले त के गर्नु भने आफ्नो माइन्ड पनि एप्लाई गर्नुभयो। हजुर हजुर, उहाँले के गर्नु भने मेकानिकली त्यसलाई सदर गर्नु। हिजोको कुरो हो, आज चाहिँ कुरो के हो भने अब हाम्रो संविधानको मूल मर्म भनेको राजनीतिक स्थिरताको लागि हामीले यी प्रावधान ल्याएका भन्यौँ होइन त। अहिलेको यो बिन्दुमा उभिएर हेर्दा हामी राजनीतिक अस्थिरतातर्फ मुलुक गइरहेको छ, त्यो खालको बाटो पनि दियो नि त संविधानले। गर्नु होला नगर्नु होला, तर संविधानको धारा 100 जुन छ त्यो एक्टिभेट हुन्छ र प्रधानमन्त्रीलाई घर पठाउने काम गर्छ। किनभने जबसम्म प्रधानमन्त्रीले हाउसको कन्फिडेन्स इन्जोय गर्छ तबसम्म मात्रै राजनीतिक अस्थिरतातर्फ जाने भयो नि त मुलुक त। अब यस्तो छ, संविधानमाथि त एउटा सिरियस ड्यामेज अलरेडी बिन डन। सच्ची नै यो तपाईँले भने जस्तो यो ड्यामेज चाहिँ भयो। धेरै हदसम्म चाहिँ के छ भने संविधान चाहिँ ट्र्याकमा आएको छ। धेरै हदसम्म किन पूर्ण रूपमा आएन होइन,
यस्तो छ धेरै ड्यामेज त भइसक्यो नि घाउ हो, खत बाँकी रह्यो भने हैन सुन्नु न अब एउटा तपाईले भने जस्तो एउटा राजनीतिक दलहरूको बीचमा तीव्र ध्रुवीकरण भयो अविश्वास बढ्यो इन्स्टिट्युसनहरू चाहिँ के छ भने प्रति अविश्वास भयो अहिले गैर संवैधानिक तरिकाले आयुक्तहरू गठन गरिए त्यसले चाहिँ एउटा साँच्चै भन्यो भने स्टेट नै क्याप्चर भयो निर्वाचन आयोग जस्तो इन्स्टिट्युसनहरूलाई उहाँले क्याप्चर गर्नुभयो अदालतमा विचाराधीन छ निर्वाचन आयोगले चाहिँ निर्वाचन प्रक्रिया चाहिँ धमाधम अगाडि बढायो किनभने उहाँले आफ्नो मान्छेहरू अब यो विषयहरू चाहिँ हिजो उहाँले पुष्पाँच यता गरे सबै कुरो खारेज योग्य हो होइन खारेज हुनैपर्छ नि किनभने जस्तो भन्नुहोस् गैर संवैधानिक ढङ्गले अध्यादेश ल्याइयो त्यो गैर संवैधानिक अध्यादेशको आधारमा बैठक बसाइयो प्रधान न्यायाधीशले हुन त अहिले चाहिँ राम्रो काम गर्नुभयो तर त्यो बेला चाहिँ एउटा गैर संवैधानिक अध्यादेशको अन्तर्गत बोलाएको मिटिङमा उहाँ भाग लिनुभयो र त्यसपछि राष्ट्रलाई ढाँट्ने काम के भयो भने आज कुनै निर्णय भएको छैन भनियो र प्रतिनिधि सभा डिजल्भ गरिसकेपछि र त्यो पुस 30 गते भएका निर्णय यिनै हुन् भनेर चाहिँ सचिवालयमा संसद सचिवालयमा पठाइयो र के भनियो भने निर्णय त भएको रहेछ भनियो र त्यो कुरामा चाहिँ प्रधान न्यायाधीशले पनि त्यो भाग लिनुभयो त्यो बैठकमा भागै लिनु हुँदैन थियो उहाँले कन्ट्रिब्युट गर्नु भएन त्यसपछि के छ भने सुनवाई समितिको अस्तित्व नै जब प्रतिनिधि सभा डिजल्भ भएपछि सुनवाई समिति स्वतः डिजल्भ भयो र त्यसले पत्र बुझ्ने कुरा आउँदैन किनभने नियमावलीमा के व्यवस्था छ भने सुनवाई समितिले पत्र बुझेको 45 दिनभित्र निर्णय लिएन भने नियुक्ति गर्न बाधा जुन समिति नै छैन त्यसले कहाँबाट पत्र बुझ्छ कहाँबाट सुनवाई गर्छ तर अब फेरि प्रधान न्यायाधीशले के गर्नुभयो त्यो चाहिँ असंवैधानिक ढङ्गले नियुक्त भएका आयुक्तहरूलाई चाहिँ गएर शपथ ग्रहण गराउनु हो त्यसकारण के छ भने त्यो त होइन त्यो कुरामा चाहिँ हामीले अघि भर्खर नेपाल बार एसोसिएसनका अहिलेको अध्यक्षसँग पनि कुरा गरेका थियौँ उहाँले चाहिँ एउटा प्रशासनिक व्यक्तिको रूपमा त्यहाँ गएर संवैधानिक पनि गर्न मिल्दैन थियो नि त्यो पनि गर्न मिल्दैन यतातिर धेरै नजाउँ मुख्य कुरा चाहिँ यतिखेर जोड्न खोजे डाक्टर गेवाली अब हाम्रो संविधान सिरियस प्रश्न हो म त्यसमा आउँछु संविधानमाथि भएको ड्यामेज जुन हो नि त्यो भएको छ त्यो श्रृङ्खला चाहिँ रोकिएको छैन त्यसकारण के छ भने म आउँछु तपाईँका हजुर दिनेशजी फेरि आउँछु हाम्रो संविधानको एउटा मर्म भनेको राजनीतिक स्थिरताका लागि हामीले यी प्रावधानहरू राख्यौँ भनेर भन्दै आएको यतिखेर राजनीतिक अस्थिरताको प्रस्थान बिन्दु सुरु भयो नि होइन अब होइन राजनीतिक अस्थिरता होइन अब स्थिरतातर्फ आयो स्थिरता राजनीतिक अस्थिरता अब बिस्तारै चाहिँ अन्त्य हुँदैछ किन भन्दाखेरि प्रतिनिधि सभा होइन सरकार जन्माउनको लागि हुने प्रसव वेदना र मेजोरिटीको गभर्मेन्टले संसद विघटन गरेर एउटा चुनाव नहुने स्थिति या मुठभेडको स्थितिबाट अन्त्य भयो नि त अहिले अन्त्य भइसकेपछि अब राजनीतिक स्थिरतातर्फ मुलुक उन्मुख भएको अवस्था देखिन्छ किनभने सर्वोच्च आयोगले पनि विधिको शासन तिमीले चाहिँ पालना गर भनेर व्याख्या गरेको अवस्था देखिन्छ संविधानको पालना गर भनेर व्याख्या गरेर जब चाहिँ 13 दिनपछि संसदको अधिवेशन आह्वान हुन्छ भने र उसले गरेको जति पनि सरकारले पुस 5 गते पछाडिका नियुक्तिहरू निर्णयहरू सम्पूर्ण चाहिँ बदर गरिदिएको अवस्था छ सर्वोच्च आयोगबाट सबै बदर गरेको छ बदर एमिनिसो भोइड गरेको छ त्यो भोइड गरिदिइसके पछाडि त ती निर्णयले त काम संवैधानिक आयोगका नियुक्तिहरू सबै खारेज भएछन् जस्तो चाहिँ पुस 5 गते पछाडिका हजुर मङ्सिर 30 गतेको सिफारिस थियो हजुर सिफारिस थियो र पछि निर्णय त पुस 5 गते पछि भयो संसदीय सुनै बेगर भएको थियो संसदीय पद्धति या एउटा शक्ति पृथक्करण शक्ति सन्तुलन भन्ने थियो नि त्यो नगरिकनै संसदीय सुनै नगरिकन जबरजस्त रूपमा नियुक्ति भएको थिए ती नियुक्तिहरू त सबै निर्णय बदल भएको छन् या हिजो चाहिँ प्रमुख पनि निर्णय भएको थियो प्रमुख बर्खास्त गरेर गएको थियो त्यो पनि बदल भएको अवस्था देखिन्छ हेर्नुहोस् पुस 5 गते पछाडिका भने सबै कुराहरू एब इनिसियो भोइड चाहिँ कार्यकारिणीले गरेका कुरा संविधानसम्म छैनन् भनेर गरिसकेपछि जहाँ चाहिँ प्रधानमन्त्री र संसद बीचमा द्वन्द्व भएर चल्न नसकेको अवस्थामा धेरै संसारका मुलुकहरूको के हुन्छ भन्दाखेरि आइदर डिल्युसन अर रिजनेसन भन्ने कुरा हो बेलायतबाट सुरु भएका कमनवेल्थ कन्ट्रीका डिल्युसन भएपछि अब के हुन्छ भन्ने विषयमा म थप आउँछु तपाईलाई फेरि आउँछु विघटन बदर यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँग विघटन बदर यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिइसकेपछि अब मुलुक कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा अब के हुन्छ अबको बाटो के भन्ने सम्बन्धमा कुराकानी गरिरहेका छौँ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली र संविधानविद दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ ल अब डाक्टर गेवाली त्यसो भए अबको बाटो के त अब के हुन्छ अबको बाटो 13 दिन पछाडि हैन 13 दिनभित्र चाहिँ संसदको अधिवेशन आह्वान हुन्छ आह्वान भइसके पछाडि अर्को सरकार बन्नुपर्ने बाटो चाहिँ प्रशस्त यो सरकारले गरिदिनु पर्ने हुन्छ र अर्को सरकार बन्नको लागि यो सरकारले सहयोग गर्नुपर्ने हुन्छ र सरकारले त के गर्नु पर्यो र सरकार बन्ने प्रतिनिधि सभाबाट हो अविश्वासको प्रस्ताव आउने हो कि के गर्ने हो अब गर्ला हैन दलले पनि नेकपाले एउटा कुरा गर्ला काम गर्ला अबको सरकार
बन्नको लागि के हो भन्दाखेरि काम चलाउ सरकार भइसके पछाडि त अर्को सरकार त संसदले दिनु पर्यो नि त, अर्को सरकार जन्माउनु पर्यो नि। त्यो जन्मिसके पछाडि या त्यो जन्मनलाई दिएन भने त फेरि त्यहाँ अविश्वास प्रस्ताव पनि दर्ता छ, त्यो दर्ताको प्रक्रियामा नि जानुपर्ने हुन्छ। सरकारले गर्ने काम होइन, अब त संसदले गर्ने हो। संसदले सरकार दिनु पर्यो पहिला, सरकार दिइसके पछाडि त अनि फेरि सरकारले संसदलाई बिज्ने दिनुपर्छ। अब नेकपा अविभाजित छ अहिले औपचारिक ढङ्गबाट हेर्दाखेरि होइन। अब एउटा के छ, अब संवैधानिक कोणबाट अब कानुनी कोणबाट चाहिँ नेकपाको स्थिति के हुन्छ? होइन, अब नेकपाको सन्दर्भमा त जस्तो त्यही रुलिङ पार्टीभित्रैको नेकपाले चिन्ह, नाम र लोगो चाहिँ हाम्रो हो भन्ने पनि एउटा दाबी गरेको अवस्था देखिन्छ। अर्कोले चाहिँ हाम्रो हो भनिरहेछ। अब त्यसलाई चाहिँ निर्वाचन आयोगकै उसमा चाहिँ जिम्मेवारी हुन्छ, त्यो कसको के हो भन्ने कुरा त पहिला जुन मर्ज भएको थियो नि, मर्ज हुँदाखेरि जसको 441 जना भनिएको छ त्यसमा जसले बहुमत प्राप्त गर्दछ त्यो पहिलाको सिग्नेचर, हस्ताक्षर या ल्याप्चा सिसा भेरिफिकेसन हुन्छ। भेरिफिकेसन भएपछि जसको बहुमत हुन्छ त्यसैलाई नै पार्टी चाहिँ तिम्रो हो भनेर चाहिँ भन्न सक्छ। 40% लिएर छुट्टिन चाहनेलाई पनि अर्को पार्टी चाहिँ दिन सक्ने त्यो संवैधानिक या कानुनी अधिकार हुन्छ। नेताहरूले चाहिँ अब यो जुन खालको दल फुटाउनेतिर होइन कि जुटाउने अभियानतर्फलाई केन्द्रित गर्नुपर्छ पनि भनिराखेको परिस्थिति। फेरि अब त्यसलाई चाहिँ अगाडि नबढाएर यो मेजोरिटीको गभर्मेन्ट यही पार्टीको गभर्मेन्ट भावनाले यही पार्टी नै नेकपा नै रहन्छ भनेर फेरि सबै चाहिँ एक ठाउँमा आएर बस्यो भने त अहिलेसम्म पार्टी फुटेको छैन। नफुटेपछि ओलीजीकै यो प्रधानमन्त्रीत्वलाई निरन्तरता दिन पनि सकिन्छ त्यसो हो भने? होइन, अहिले त ओलीको प्रधानमन्त्रीको त हेर्नुहोस्, यो त काम चलाउ भइसके पछाडि त उहाँले अर्को सरकार बनाउनलाई बाटो प्रशस्त गर्नुपर्छ। होइन, पार्टी फुटेको छैन होइन त, संसदीय दलमा उहाँ विरुद्धमा केही भएन, संसदीय दलको नेताबाट उहाँलाई हटाइएन, अनि प्रतिनिधि सभामा पनि उहाँकै बहुमत रहिरह्यो र पार्टीले उहाँलाई साथ दियो भने त निरन्तरता हुन्छ त, के फरक? होइन, यस्तो हुन्छ। अब फ्रेस स्टार्ट, संविधानले कहाँ रोक्छ? फ्रेस स्टार्टबाट सुरु हुन्छ। राजनीतिक प्रश्न भएन? होइन, राजनीतिक प्रश्न संविधानले नै भन्छ। किनभने अहिले त सरकार त काम चलाउ भयो नि त, काम चलाउ भएपछि अर्को सरकार दिनु पर्यो नि। अर्को सरकार दिँदाखेरि जसले मेजोरिटी चाहिँ सो गर्न सक्छ, मेजोरिटीको गभर्मेन्ट आयो भने त अब यसको निरन्तरताको चाहिँ सम्भावना पटक्कै छैन। निरन्तरता अहिलेको छैन, अब डिस्कन्टिन्यू हो। अर्को सरकारमा फ्रेस म्यान्डेट ल्याएर ओलीजी पनि भयो भने त केही भन्नु छैन नि त। अनि मेजोरिटी जसले सो गर्न सक्छ त्यसले चाहिँ सरकार बनाउने हो। त्यसो मेजोरिटी सो गर्न सकेन भने कोलिसन गभर्मेन्टतर्फ जान्छ, त्यो पनि भएन भने माइनोरिटी गभर्मेन्ट बन्छ। पुस 5 गते नै दर्ता भएको जुन अविश्वासको प्रस्ताव छ त्यो चाहिँ कसरी फङ्सन हुन्छ? त्यो त संसदको अधिवेशन आह्वान भइसके पछाडि अहिलेको सरकारले राजीनामा गर्न छोडेन भने त अविश्वास प्रस्तावको अगाडि बढ्छ। त्यसमा चाहिँ फेस गर्नुपर्ने हुन्छ। फेस गरेर निस्तेज गर्न सक्यो उहाँ फेरि रहनु होला होइन। निस्तेज गर्न सकेन भने त त्यसै चाहिँ पदमुक्त हुने भयो होइन, पदरिक्त पनि हुने भयो। उहाँले राजीनामा नदिएको खण्डमा है राजीनामा दिन त अहिले आजै राजीनामा दिनु त सकियो नि, अर्को सरकार बन्छ, अविश्वास प्रस्तावलाई अगाडि बढाउनै पर्दैन नि त्यो स्थिति। दिनेशजी, अबको बाटो के, अब के हुन्छ भन्ने धेरै हाम्रा दर्शकहरूको जिज्ञासा र एउटा चासोको विषय हो होइन, तपाईँलाई के लाग्छ? अबको बाटो के हो भने अब प्राइम मिनिस्टर चाहिँ हेभिली डिस्क्रेडिटेड भइसक्नुभयो, उहाँको विश्वसनीयता समाप्त भइसक्यो। त्यसकारण अब पुनः यही प्रधानमन्त्री कायम रहने भन्ने हुन सक्दैन। त्यो कुनै पनि औपचारिक ढङ्गबाट नेकपा फुटेको अवस्था छैन। तर यस्तो हुन्छ, अब म भनिदियो, अब के हुन्छ भने फुट्न पनि सक्छ। किनभने अब अहिले त के हो भने जस्तो राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसले के भन्छ भने 40% पार्लियामेन्ट मेम्बर तर 40% सेन्ट्रल कमिटी मेम्बर भएर चाहिँ के छ भने 40% हुनेले चाहिँ के छ भने छुट्टै दलको मान्यता प्राप्त गर्न सक्छ। मेजोरिटी 60% जता हुन्छ त्यो चाहिँ अब मेन पार्टी त्यो भयो, मेन स्ट्रिम त्यो भयो, सूर्य चुन्ने त्यहाँनिर भयो। त्यस कारण अब अहिलेसम्म चाहिँ के छ भने पार्लियामेन्ट नहुँदाखेरि झन्डै जुन बाहिर सङ्ख्या जुन आएको थियो करिब 70% चाहिँ सेन्ट्रल कमिटी मेम्बर चाहिँ माधव खेमामा थिए। अब अहिले फेरि अब यो गणित चेन्ज पनि हुनसक्छ र पार्लियामेन्ट पनि अब रिस्टोर भइसक्यो, त्यसको पनि काउन्ट हुन्छ। त्यस कारण के छ भने अब 60% जता जोइन गर्छन् त्यो मेन स्ट्रिम पार्टी हुन्छ र ओलीजीले 40% पनि पुर्याउन सक्नु भएन भने त्यो उहाँको लागि झन् ठुलो ड्यामेजिङ हुन्छ। इन्डिपेन्डेन्ट पार्टीको रूपमा पनि मान्यता पाउँदैन त्यसले। त्यस कारण के छ भने अब पार्टी फुट्यो भने एउटा एक किसिमको सिनेरियो हुन्छ, नभए पनि के छ भने अब ओली नै रहने भन्ने कुरा त त्यो कहीँ कतैबाट चाहिँ त्यो देखिँदैन। र उहाँले यत्रो ठुलो चाहिँ के छ भने कन्स्टिट्युसनमाथि यत्रो ठुलो घात गर्न खोज्नुभयो,
त्यस कारण फेरि उहाँ नै रहने र उहाँको पार्टी इन्ट्याक्ट भए पनि एटलिस्ट उहाँले नै नेता मान्दैन होला। पार्टी फुट्यो भने पनि चाहिँ के छैन, अब मेजोरिटी कता हुन्छ के हुन्छ, अब चाहिँ के भयो भने अब सबै के भयो भने सबै अधिकार चाहिँ अब पार्लियामेन्टलाई भयो। अनि प्रतिनिधि सभा चाहिँ बढी अब सरकार गिराउने र सरकार निर्माणमा बढी लाग्ने भयो। हिजोको जुन निकट इतिहास हामीले भोगेर आएका छौँ, प्रतिनिधि सभाको एउटा मेजर फङ्सन चाहिँ के हो भने सरकार बनाउनु त हो नि। उसको काम नै के छ भने फर्स्ट एन्ड फर्मेस्ट फङ्सन अफ द पार्लियामेन्ट इज टु मेक एन्ड अनमेक द गभर्मेन्ट। अब हेर्नुहोस् न, हिजो के छैन, अब सरकारी बिना हैन, ठिक छ यहाँले भने जस्तो प्रतिनिधि सभाको एउटा प्रमुख कर्तव्य त्यो होला, प्रतिनिधि सभाको कानुन बनाउने पनि होला हैन। तर यतिखेर चाहिँ यो समय बिन्दुमा देशी विदेशी शक्तिको चलखेल हैन र हाम्रो निकट इतिहास पनि त्यति सुखद त होइन नि। एउटै व्यक्ति 17 पटकसम्म लड्दा पनि प्रधानमन्त्री दिन नसक्ने संसदको परिस्थिति, अहिले पनि प्रतिनिधि सभा त्यतातर्फ उन्मुख हुने हो कि हिजो पनि प्रतिनिधि सभाभित्र त्यहाँ सांसद किनबेचका प्रसङ्गहरू आएका हुन्। त्यो हामीले आफैले देखे भोगेका हौँ। अहिले पनि त्यो हुन सक्ने अहिले चाहिँ सुशीलजी के छ भने हामी चाहिँ एउटा अब यो धेरै ठुलो हामी उथलपुथलबाट गुज्र्यौँ। अब यत्रो चाहिँ सेटब्याकबाट हाम्रा राजनीतिक दलहरूले केही लेसन चाहिँ लर्न गरेको हुनुपर्छ, केही पाठ चाहिँ सिकेको हुनुपर्छ, केही परिपक्वता हासिल गरेको हुनुपर्छ। आज एक दिनलाई सिके होला नि, भोलिदेखि उस्तै हो। तर एउटा के छ भने अब त्यो गरेन भने दे विल गेट फर दे डिजर्भ हैन। भन्नुस् न, उनीहरूले प्रधानमन्त्रीज्यूको एउटा टिप्पणी आयो नि, संसद पुनर्स्थापना भयो भने पनि अन्तत मैगा आउने होला प्रधानमन्त्रीको प्रस्तावको हुन सक्छ भन्ने खालको। अब त्यो चाहिँ उहाँले चाहिँ के छ भने त्यो मोह चाहिँ त्यागदिए हुन्छ। अब यत्रो उहाँको नैतिक धरातल पनि घुमाइसक्नुभयो, राजनीतिक धरातल पनि घुमाइसक्नुभयो र मलाई के लाग्छ भने पार्लियामेन्टको गणितले पनि राजनीतिमा नैतिकता हुनुपर्छ भनेर संविधानले कहाँ भनेको छ हैन। संविधान भनेको अनैतिकताको दस्तावेज होइन। संविधान भनेको एउटा मोरल डकुमेन्ट। नैतिकता भनेको सापेक्ष कुरा हो। फेरि कसलाई नैतिकता भन्ने, कसलाई अनैतिकता भन्ने। तपाईको के छ भने यत्रो संविधानलाई ड्यामेज गर्नु, त्यसपछि पनि हेर्नुहोस् प्रधानमन्त्रीले आफ्नो चाहिँ गैर संवैधानिक कदमबाट लाभान्वित हुने अधिकार छैन। यो चाहिँ अनजस्ट रिचमेन्ट हुन सक्दैन। गैर नाजायज फाइदा लिने अधिकार छ। उहाँले यत्रो प्रतिनिधि सभालाई डिजल्भ गर्नुभयो, यत्रो संविधानमाथि घात गर्नुभयो, सर्वोच्च अदालतले पनि धम्काउनु भयो र अब त्यसको चाहिँ बेनिफिसियरी उहाँ आफै हुने। यो त प्रिन्सिपल अफ अनजस्ट रिचमेन्ट हो। यो त नाजायज एउटा चाहिँ फाइदा लिन खोजेको हो। त्यस कारण यो जुन असंवैधानिक कदम उहाँले चान्नुभयो, यसबाट लाभान्वित हुने अधिकार उहाँले छैन। उहाँ चाहिँ दण्डित हुनैपर्छ। त्यसको चाहिँ के छ भने सजाय उहाँले भोग्नै पर्छ। उहाँले पनि भोग्नुपर्छ, राष्ट्रपति महोदयले पनि भोग्नुपर्छ। संविधानले चाहिँ सिध्याउन खोजेकै हो। त्यस कारण के छ भने अब यसमा म अहिले धेरै टिप्पणी किन गर्न चाहदिनँ भने अब भर्खर त पार्लियामेन्ट चाहिँ रेस्टोर भएको छ, पार्लियामेन्ट चाहिँ क्रियाशील भएको छ। अब पार्लियामेन्टलाई फङ्सन गर्न दिउँ। पार्लियामेन्टले चाहिँ के छ भने उसले आफ्नो सरकार बनाउला र मलाई पूर्ण विश्वास के छ भने पार्लियामेन्ट चाहिँ के छ भने एउटा वैकल्पिक सरकार बनाउन चाहिँ सक्षम छ र यसको लागि चाहिँ के छ भने ओलीकै बैशाखी चाहिन्छ जस्तो मलाई लाग्दैन। यसका के छ भने अल्टरनेटिभ चाहिँ सरकार बन्न सक्छ। त्यसका लागि चाहिँ के छ भने प्रतिनिधि सभा सक्षम होला। अब यो राजनीतिक प्रश्न पनि हो, बेसिकली यो राजनीतिक प्रश्न हो। यसलाई चाहिँ कानुनले कानेर चाहिँ अलि बाँध्न खोज्छ भन्ने तर्क चाहिँ अब संसद पुनर्स्थापना कानुनले के हुन्छ भने कानुनले जस्तो भन्नुहोस् न, सर्वोच्च अदालतले यतिसम्म भन्ने हो कि प्रधानमन्त्रीको यो सिफारिसको संवैधानिकतालाई टेस्ट गर्यो र अनकन्स्टिट्युसनल भन्यो। अब पार्लियामेन्टले कसलाई ट्रस्ट गर्छ, कसको सरकार बन्छ, होइन सरकार बनाउने र गिराउने खेलमा कुन हदसम्म जान्छन् हाम्रा नेताहरू तपाईँ हामी सबैलाई थाहा छ के हैन। तर ठिक छ, संविधानले कसरी दिशानिर्देश गरेको हैन। अब चाहिँ के छ भने ओली इतरको सरकार बन्नका लागि अब चाहिँ मार्ग प्रशस्त भयो। ल म आउँछु र त्यो सरकार चाहिँ बन्नुपर्छ। संसद पुनर्स्थापना राजनीतिक अस्थिरताको प्रस्थान बिन्दु हो भनेर टिप्पणी गर्ने पनि सुन्निया छ आज। संसद पुनर्स्थापना चाहिँ राजनीतिक अस्थिरता होइन, स्थिरताको चाहिँ प्रस्थान बिन्दु हो। अब कसरी सरकार गिराउने बनाउने हैन, विभिन्न मानिसहरूको चलखेल, देशी विदेशी शक्तिको चलखेल भनेपछि संसदभित्र चाहिँ चारवटा क्याटेगोरी छ कि सरकार बनाउने। अब सरकार दिने काम संसदको प्राइमरी फङ्सन हो। प्राइमरी फङ्सन भइसकेपछि कसलाई चाहिँ विश्वास गर्ने, कसलाई नगर्ने भन्ने संसदभित्रै हुन्छ। त्यस कारण अहिले नै अब संसदमा चाहिँ हर्स ट्रेनिङ हुन्छ या सांसद किनबेच हुन्छ, हिजो जस्तो सिङ्गापुर लैजाने हुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ गर्न सकिँदैन। यो संविधानबाट हुन सकिएला, बाहिरबाट हेर्दा हामी त्यो देख्छौँ त, किनभने हामी पात्रको प्रवृत्ति र चालकहरूको चरित्र हामीले बुझेका छौँ। त्यसै कारणले त अदालतले लगाम लगाइदियो नि त, न्यायिक पुनर्निर्माण गर्यो नि। सरकारलाई त घोडा हो नि सरकार भनेको त, घोडालाई लगाम लगाएर छडी लगाइदिएर तिमीले संविधान अनुसार गर,
संसदीय मूल्य मान्यता अनुसार गर भन्न चाहिँ परमादेश जारी गरेको के कारणले भनेपछि अब पनि त्यस्तै गर्छ भने त अदालतले त यो फैसला मान्दैन भनेर त अवहेलना अर्को हतियार त तेर्साउन सक्छ होइन सरकार बनाउने निर्माण गर्ने कुरामा त अदालतले कुनै यो फैसलाले कुनै निर्देशन त दिएको छैन नि 13 दिनभित्र चाहिँ त्यो त प्रतिनिधि सभाको बैठक त्यसपछि हेर्नुस् त्यसपछि त विशेषाधिकार हुन्छ 76 को 1 र 2 अनुसारको संसदमा विशेषाधिकार हुन्छ सरकार बनाउने उसको चाहिँ आफ्नो चाहिँ डोमेन हो मैले त अलिकति राजनीतिक विषयलाई जोडेको हैन अब राजनीतिक हैन संवैधानिक विषय आउँछ राजनीतिक विषय हुँदैन त्यहाँ त संविधानले के भन्छ सरकार बनाउनलाई त पहिलो मेजोरिटी गभर्नमेन्ट खोज्छ त्यसपछि संयुक्त सरकारको सरकार बनाउन खोज्छ अनि अल्पमतको सरकार त्यसपछि सदस्यको सरकार सदस्यले पनि प्राप्त गर्यो भने 2 वर्षसम्म सरकार बन्छ त्यसबाट पनि त्यसले केही गर्यो भने विश्वासको अविश्वास प्रस्ताव दर्ता गर्नुहुन्छ धारा 100 पुग्छ धारा 100 बाट पनि फेरि विघटन नगरेर 76 मा आउँछ यही विषयमा चलखेल हुन्छ र अस्थिरताको निसिर्जना भयो संघीय संसदीय शासन पद्धति हामी त संघीय शासन पद्धति हो नि त संसारका 27 मुलुकमा संघीय शासन पद्धति छ त्यहाँ चाहिँ प्रधानमन्त्री चाहिँ कमजोर हुन्छ संसद बलियो हुन्छ भन्ने हुन्छ के त्यसकारणले प्रधानमन्त्री फेरिन सक्छन् तर सरकार रहिरहन्छ संसद रहिरहन्छ त्यसै कारणले 5 वर्षसम्म अटोमेटिक डिभ्युलेसन सरकार बनेपछि अटोमेटिक डिभ्युलेसन भनेर राखिएको कारण हो अब संविधानलाई हेर्ने हो संविधानवादको राजनीतिले संविधानवादलाई डोराउने हैन संविधानवादले राजनीतिलाई डोराउने हो अब राजनीतिक प्रश्न अब अन्तिम हैन र त्यसो गर्न सक्ला त भन्ने कुराले हामीले कस्तो राजनीतिक अभ्यास गरेर आयौं हाम्रा पात्रहरूको चरित्र र प्रवृत्ति कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदैछ नि त त्यो पात्रको कुरा पात्र पनि संविधानवादको बाटोमा हिँड्नु पर्यो तपाईहरुकै तर्कमा हिजो अब विधिको शासन संसदीय मूल्य मान्यता अनुसार प्रतिनिधि सभा विघटन गर्ने अधिकार नहुँदा जस्तोसुकै उन्मत्त भएको पात्रलाई पनि संघीयको भरमा चाहिँ विघटन भन्यो नि आखिर चाहिँ पुनर्स्थापन त भयो नि अदालतले त लगाम लगाइदियो आखिर कुर्नु पर्यो नि त हैन कुर्न त पर्छ नि यो त संसारभरमै अमेरिकाको कुराहरू हेर्यो भने संसदीय शासन पद्धति छैन त्यहाँ राष्ट्रपतीय शासन पद्धतिमा त हैन संसदलाई धम्काउने पकेट भिटो लगाउने त त्यहाँ त गरिन्छ भने अब संसदीय शासन पद्धति भएका जहाँ चाहिँ बेलायत भनौँ न त्यहाँ फिक्स टर्म पार्लियामेन्ट हुँदा पनि एक्ट हुँदा पनि 5 वर्षमा विघटन गर्न पाइन्न भन्दा पनि बोरिस जोन्सनले सस्पेन्सन गरे नि आखिर सस्पेन्सन चाहिँ अनलफुल भन्यो श्रीलङ्कामा चाहिँ संसद विघटन गर्दाखेरि अनलफुल भन्यो पाकिस्तानमा पनि अनलफुल भनेर पुनर्स्थापना गरियो आखिर त्यो जतिसुकै उन्मत्त भएका प्रधानमन्त्रीलाई पनि अदालतले चाहिँ लगाम लगाएर त्यसलाई जुडिसियल रिभ्यू गराएर एउटा कानुनको घेरामा र संविधानवादको बाटोमा हिँड भनेर लगाम लगाउने काम त जुडिसियल रिभ्यू मार्फत त भएका छन् नि त त्यसैले त विधिको शासन लोकतन्त्रको संस्थागत विकास विधिको शासनलाई चाहिँ संस्थागत विकास गर्ने काम त अदालतबाट भएको छन् त्यसै कारणले स्वतन्त्र न्यायपालिका नहुँदो त लेनिनको शासनले हिटलरी शासनले त्यो उन्मत्त शासनले चाहिँ बाटो पाउँथ्यो त्यो त भएन नि त त्यसलाई त रोकिदियो त्यो स्थिति हो त्यसकारणले अब राजनीतिक प्रश्न हुँदैन संसद अधिवेशन भइसकेपछि त अब यहाँलाई के लाग्छ सपाट ढङ्गबाट म विशेष गरी यो विषय चाहिँ दिनेशजीका हौँ अब यहाँलाई अहिले हेर्दाखेरि चाहिँ अब सपाट ढङ्गबाट सिधा प्रतिनिधि सभाले एउटा नयाँ सरकार दिन्छ राजनीतिक स्थिरता सहित समृद्धिको लागि त्यो सरकारले काम गर्छ यस्तै हुन्छ हैन यस्तो छ अब हामी एउटा आशा गरौँ हैन आशा गरौँ त्यो आशा गर्ने आधार संविधानमा कहाँनिर छ यो फैसलामा कहाँनिर छ मेरो प्रश्न यस्तो छ अदालतले त्यो राजनीतिक विवेक प्रदान गर्न सक्दैन अदालतको काम के हो भने राजनीतिज्ञहरूमा यसका एक्टर्सहरूमा राजनीतिक विवेक बुद्धिमत्ता भर्ने काम चाहिँ अदालतको होइन अदालतको काम यति हो अदालत चाहिँ कस्टोडियन हो एउटा गोठालो हो यदि संविधानको फोर कर्नर अफ द कन्स्टिट्युसन संविधानको 4 किल्लालाई मिच्ने काम स्टेटको कुनै निकायले पदाधिकारीले प्रधानमन्त्रीले होस् राष्ट्रपतिले गर्यो भने अदालतले के भन्छ भने तिम्रो यो काम चाहिँ अनकन्स्टिट्युसनल हो तिमीले चाहिँ कन्स्टिट्युसनको बाउन्ड्रीलाई चाहिँ तिमीले इन्क्रोच गर्यो त्यसकारण के छ भने अदालतको काम के हो भने कन्स्टिट्युसनको डिसिप्लिनभित्र बस्नलाई बाध्य बनाउने हो यु हेभ टु लिभ इन योर लिमिट यु कान्ट इन्क्रोच द टेक्स्ट अफ द कन्स्टिट्युसन त्यसको कन्स्टिट्युसनको टेक्स्टको बियोन्डमा लेटर एन्ड स्पिरिटको एगेन्स्टमा जान सक्दैन भन्ने हो अब एउटा कुरा के हो भने अदालतले प्रधानमन्त्रीको कदमको संवैधानिकता परीक्षण गर्यो र एउटा कुरा के छ भने यो चाहिँ जजमेन्टले आजको जजमेन्ट चाहिँ वास्तवमा हिस्टोरिक जजमेन्ट हो यसले दुईटा कुरा एउटा त संविधानको सर्वोच्चतालाई स्थापित गर्यो सुप्रिमेसी अफ द कन्स्टिट्युसनलाई स्थापित गर्यो अर्को के हो भने कोर्टले आफ्नो सुप्रिमेसीलाई पनि आफ्नो सर्वोच्चतालाई पनि स्थापित गर्यो र के भन्यो भने स्टेटको कुनै अर्गनबाट कन्स्टिट्युसनलाई इन्क्रोच गरियो भने वी आर देयर यु आर द कस्टोडियन अफ द कन्स्टिट्युसन र तिमीलाई हामीले चाहिँ संविधानको अनुशासनभित्र बस्नलाई बाध्य गराउन सक्छौँ भनेर चाहिँ के छ भने कोर्टले भन्यो अब चाहिँ के छ भने जुन पोलिटिकल कल्चर हो मुलुकको त्यो पोलिटिकल कल्चर त
एक्सरसाइज गर्नु पर्यो, पोलिटिकल कल्चर आउनु पर्यो, विस्डम आउनु पर्यो। होइन, सबैभन्दा ठुलो तपाईँले कुरा के हो भने भने तपाईँले जस्तो- जुन भन्नुभयो नि अहिले नै हामी निराशाको कुरा नगरौँ। निराशाको होइन, हामीले त हरेक कुरालाई प्रश्न मार्फत त्यसलाई अझै कसीमा घोट्ने काम गर्छौँ होइन। आजको डे के भन्यो के पनि हो भने एउटा सेलिब्रेसनको डे पनि हो। अब चाहिँ के छ भने यो सबै घटनाक्रमबाट हाम्रा राजनीतिज्ञहरूले सबैले चाहिँ के छ भने एउटा पाठ लिएको हुनुपर्छ। र एउटा कुरा के छ भने यो पार्लियामेन्टले चाहिँ के छ भने सरकार बनाउने छ र पार्लियामेन्टको यो प्रेरोगेटिभ हो सरकार बनाउनु। अब पार्लियामेन्टको गणित कस्तो बन्छ के बन्छ यो अदालतले त्यो बोल्ने काम पनि होइन, अदालतको क्षेत्राधिकार पनि होइन। ल, यो चाहिँ राजनीतिको विषय हो। हजुर। त्यस कारण के छ भने अब के छ भने एउटा जुन राजनीतिक बुद्धिमत्ता, राजनीतिक संस्कृति र सबैभन्दा ठुलो कुरा के छ भने पिपुल चाहिँ वाचफुल छ। पिपुलले पनि आफ्ना राजनीतिज्ञहरूबाट हिसाब किताब गर्छ, फेरि बाटो बिरायो भने यिनीहरूलाई पनि दण्डित गर्छ। त्यस कारण के हो भने र प्रधानमन्त्रीलाई पनि के छ भने एउटा लगाम लगाउँछ, प्रधानमन्त्रीलाई पनि चाहिँ के छ भने को स्वेच्छाचारितालाई पनि एउटा नियन्त्रित गर्छ। त्यस कारण एउटा चाहिँ के छ भने संविधान एउटा ट्र्याकमा आएको छ र अब चाहिँ के छ भने यसका इन्स्टिट्युसन्सहरू फङ्सन गर्नु पर्यो र फङ्सन गर्नको लागि अदालतले एउटा चाहिँ बाटो ओपन अप गरेको छ, संवैधानिकताको रक्षा गरेको छ। अदालतले गर्ने भनेको त्यति नै हो। अदालतले राजनीतिक चाहिँ विकृतिलाई अदालतले सबै कुरालाई एड्रेस गर्न सक्दैन। अदालत तर राजनीतिक विकृतिको पुनरावृत्ति हुने अवस्था चाहिँ विद्यमान छ भनेर बुझ्नु पर्यो। विकृति नहोला, अहिले नै हामी विकृति हुन्छ भनेर त्यो कुरा नगरिहालौँ। त्यो विकृतिको अन्त्यको लागि खबरदारी गरिरहनु पर्ला। यस्तो छ अहिले चाहिँ के छ भने प्रतिनिधि सभा रिभाइभ नभएको भए हजुर मुलुकमा चुनाव पनि हुँदैन थियो, प्रतिनिधि सभा पनि नहुने, चुनाव पनि नहुने। हजुर। त्यो एउटा खतरनाक बाटोमा मुलुक जान्थ्यो। अन्तमा त्यसो भए त्यो खतरा टर्या हो मुलुकलाई। त्यो खतरा त टर्यो। अब खतरा चाहिँ टर्यो। त्यो खतरा त टर्यो। अब चाहिँ संविधानको बाटोमा मुलुक जान्छ। अब संसदीय मुलुकमा प्रतिनिधि सभा भयो। हजुर, ल यहाँले भने जस्तै खतरा टरेकै होस्, संविधानको बाटोबाट मुलुक हिँडेर राजनीतिक स्थिरतासहित समृद्धिको महसुस गर्न नेपाली जनताले पाउन्, नेपालको मूल राजनीति राष्ट्र र जनताको समस्या समाधान गर्नको लागि केन्द्रित होस्। हाम्रो पनि यही शुभेच्छा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। विघटन बदर यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिइसकेपछि अबको बाटो के भन्ने सम्बन्धमा डाक्टर चन्द्रकान्त गेवाली र संविधानविद दिनेश त्रिपाठीसँग कुराकानी गऱ्यौँ। विघटन बदर यो विशेष श्रृङ्खला आजको लागि यहीँ सकिन्छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।